आज लामिछाने विरूद्धको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवडाको इजलासमा परेको छ सन्दीपले काठमाडौँको गौशाला स्थित एक होटलमा एक नाबालिकलाई बलात्कार गरेको आरोपमा मुद्दा खेपिरहेका छन् पछिल्लो पटक विश्वकप छनडका लागि जिम्बाबे प्रस्थान गरे यता मुद्दाले निरन्तरता पाउन सकेको थिएन यसअघि नाबालिक बलात्कार मुद्दाको थुनचेक बहसका क्रममा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो तर उच्च अदालत पाटनले बीस लाख रूपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो सर्वोच्च अदालतले भने लामिछानेलाई विदेशका प्रतियोगितामा भाग लिन जान पाउने आदेश दिएको थियो सोही अनुमतिले सन्दीप विभिन्न क्रिकेट प्रतियोगिताहरूमा सहभागिता जनाइरहेका छन् नाबालिक बलात्कारको आरोपमा सन्दीप विरूद्ध परेको मुद्दाको सुनवाई धेरै पटक सर्दै आएको छ एकपटक सुनवाई भएर पनि न्यायाधीशले हेर्दा हेर्दैमा नराखेपछि बहस रद्द भएको थियो लामी छाने पक्षले गौशाला पच्चीसको जन्ममिति गलत भएको र उनी नाबालिक नभएको ना जिकिर गर्दै प्रमाण पेश गरेको थियो त्यसरी पेश गरिएको जन्मदर्ताको प्रमाणपत्र नै नक्कली प्रमाणित भएपछि पहिलो पटक मुद्दाको सुनवाई हुन लागेको हो जिल्ला अदालत तले आज फैसला दिने आंकलन गरिएको छ प्राथमिकताका क्रममा सन्दीपको मुद्दालाई पहिलो नम्बरमा नै राखिएको छ त्यसैले अरू कुनै बहानाबाजी नभए आजबाट नियमित सुनवाई हुन सक्ने देखिन्छ सन्दीपका वकिलहरू भने आजै फैसला होस् भन्ने पक्षमा छन् मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उन्नाइसले अठार वर्ष नपुगेकी किशोरीसँग आपसी सहमतिमै शारीरिक सम्पर्क राखे पनि त्यसलाई जबरजस्ती करणी मानिने व्यवस्था छ संहिताको दफा दुई सय उन्नाइसको उपदफा दुईमा मंजूरी लिएर करणी लेनदेन गरेमा पनि बालिकाको उमेर अठार भन्दा कम भएमा त्यसलाई जबरजस्ती करणी मानिने उल्लेख छ सोही कानूनको आधारमा सन्दीपमाथि बालिका बलात्कारको अभियोग लगाएर दसदेखि बाह्र वर्षसम्मको कैद सजाय र मनासिब क्षतिपूर्तिको माग गरिएको थियो तर यदि किशोरीको उमेर अठार वर्ष पुगेको अवस्थामा भने तर यदि किशोरीको उमेर अठार वर्ष पुगेको अवस्थामा भने आपसी सहमतिमा यौन सम्बन्ध स्थापित गर्न सक्ने अवस्था छ सन्दीप पक्षका कानून व्यवसायीले भने उक्त दिन कुनै जोर जबरजस्ती नभएको सन्दीप र किशोरी हाँसी खुसी र सहमतिमै होटलमा गई बास बसेको निष्क हात समाएरै हाँसी खुसी निस्किएको सीसीटीभी फुटेजमा देखिएको भन्दै त्यसलाई बलात्कार भन्न नमिल्ने जिकिर गरेका छन् आजको सुनवाईपछि सन्दीपले अभियोग दावीबाट सफाई पाएमा एसिया कप खेल्न जान पाउनेछन् भने दोषी ठहर भए जेल जानुपर्नेछ